यौन जीवन व्यवस्थापन सेक्सुअल लाइफ म्यानेजमेन्ट पाठ 8। यौन जीवनको बारेमा कुरा निकाल्न साथ हाम्रो मनमा कता कता असहज महसुस हुन्छ। तर आजको संसारमा प्रविधि र इन्टरनेटको माध्यमले हरेक मानिसले यौनको विषयमा केही न केही सुनेका र बुझेका हुन्छन्। इन्टरनेटबाट हामीहरूले यौनको विषयमा सही र बाइबलीय ज्ञान र शिक्षा पाउन सक्दैनौँ। त्यसैले क्रिस्चियन मण्डलीहरूमा यौनको विषयमा दोधारमा नपर्ने गरी सही शिक्षा दिएर बुझाउनु आवश्यक छ। यौन मानव जीवनको लागि महत्त्वपूर्ण विषय हो, तर यसलाई हेर्ने तरिका फरक छ। यौन जीवन व्यवस्थापन भन्नाले बाल्यकालदेखि वृद्ध अवस्थासम्म यौन इच्छाहरू र यौन सम्बन्धहरूलाई परमेश्वरको वचन अनुसार नियन्त्रण गर्नु हो। विवाह अघि धेरै चुनौतीहरू हुन्छ। यौन जीवन पवित्र राख्नको लागि त्यस्तै विवाहपछि पनि आफ्नो एकमात्र पति र पत्नीसँग रहिरहनु पर्ने प्रतिज्ञा पूरा गर्नु आवश्यक छ। यस संसारका प्रत्येक मानिसमा यौन इच्छा हुन्छ र यौन इच्छा आउनु गलत होइन, स्वाभाविक नै हो। चुलोमा बलेको आगोले खाना पाक्छ, तर वनमा बलेको आगोले जङ्गल नै सखा पार्छ। त्यस्तै गरी यौन पनि ठिक ठाउँमा व्यवस्थापन गरेमा जीवनमा आनन्द हुन्छ, गलत ठाउँमा भएमा पाप हुन्छ। हरेक मानिसले यौनलाई फरक फरक प्रकारले बुझ्ने गर्दछन्। कतिपय मानिसको विचारमा जीवन छोटो छ, यौन भनेको जतिजनासँग सम्बन्ध राखे पनि हुन्छ, जति सक्दो धेरै आनन्द लिनुपर्छ भन्ने गलत बुझाइ हुन्छ। संसारको बुझाइ र परमेश्वरको जनको बुझाइ फरक हुनु पर्दछ। यौन परमेश्वरकै उपहार हो, तर यसको गलत प्रयोगले दण्ड ल्याउँछ भने सही प्रयोगले आशिष ल्याउँछ। परमेश्वरको वचनले हामीहरूलाई यौनको विषयमा स्पष्ट रूपमा बताएको छ। हामी क्रिस्चियनहरूले संसारको मानिसले जस्तो यौनलाई साधारण र हल्का लिनुहुन्न। यौनको गलत बुझाइ र प्रयोगले गर्दा धेरैजना मानिसको परिवार भत्ताभङ्ग भएको छ। यौनको व्यवस्थापन गर्न नसकेर धेरैजना श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भएको छ। संसारको बुझाइमा पनि गलत यौन सम्बन्धहरूले थुप्रै समस्याहरू उत्पन्न गराउँछ भन्ने ज्ञान थाहा छ। बाइबलीय बुझाइमा गलत यौन सम्बन्ध चाहिँ व्यभिचारको पाप हो, जुन पापले मानिसलाई नरकमा समेत लैजान्छ। यौन जीवनले आत्मिक जीवनलाई प्रत्यक्ष रूपमा असर पार्दछ। यौन एउटा शक्ति पनि हो। यो शक्तिले मानिसलाई सफल हुन मद्दत गर्दछ भने गलत शक्तिले असफल पनि बनाउँदछ। विवाह पूर्वको यौन सम्बन्ध र विवाह बाहिरको यौन सम्बन्ध चाहिँ व्यभिचार हो र व्यभिचार गर्नु पाप हो। यो पापले जीवन श्रापित बनाउँछ, दण्ड ल्याउँछ र अन्ततः अनन्त मृत्युमा समेत पुर्याउँदछ। यौन जीवनलाई परमेश्वरले नै पवित्र बनाउनु भयो र उहाँले नै सृष्टि गरिदिनु भयो। आदमलाई जीवन साथीको रूपमा, हव्वा श्रीमतीको रूपमा दिनुभयो। तिनीहरू नाङ्गै थिए तापनि लजाउँदैनथे। श्रीमान र श्रीमतीको बीचमा मात्रै यौन सम्बन्ध पवित्र हुन्छ। संसारमा यति धेरै यौनको विकृति आएको छ कि यसले सम्पूर्ण क्षेत्रमा असर पुर्याएको छ। विश्वभर अपराधिक काम भएका छन्। घर परिवार भत्ताभङ्ग भएको छ। यौनको गलत दुरुपयोगको कारणले गर्दा बहुविवाह, विवाह विच्छेद, झैझगडा, हत्या, आत्महत्या, घृणा जस्ता विभिन्न समस्याहरू सृजना भएका छन्। यौन जीवन व्यवस्थापन गर्न नसकेमा यसबाट हुने बेफाइदाहरू: 1. परमेश्वरबाट टाढा लैजान्छ। 2. हाम्रो चरित्रको नाश गर्दछ। 3. आर्थिक क्षेत्र बिग्रदै जान्छ। 4. परिवारको आनन्द भत्ताभङ्ग हुन्छ। 5. शक्ति खेर जान्छ। 6. समय खेर जान्छ। 7. श्रीमान श्रीमती बीच झैझगडा, घृणा र बेमिलाप भई अन्त्यमा सम्बन्ध विच्छेद समेत हुन्छ। 8. विभिन्न प्रकारको रोगहरू लाग्दछ। 9. व्यभिचारले अनन्त मृत्युमा समेत लैजान्छ। 10. समाजमा मान मर्यादा र मूल्य घट्दछ। 11. जीवनको कुनै पनि निर्णयहरू लिँदा सही निर्णय लिन गाह्रो हुन्छ। 12. यस्ता व्यक्तिहरूलाई शैतानले नियन्त्रण गरेको हुन्छ। 13. परमेश्वरबाट आउने आशिषलाई रोक्दछ। 14. कुनै पनि उद्देश्य प्राप्त गर्न सकिँदैन। 15. परमेश्वरको न्यायको दिनमा दण्डित हुनेछन्। यौन जीवन व्यवस्थापन नहुनु भनेको जीवनको गम्भीर समस्या हो।
व्यभिचार भनेको विवाह पूर्व गरिने यौन सम्बन्ध र विवाहितहरूले परस्त्री र परपुरुषसँग राख्ने यौन संसर्ग हो। प्रस्थानको पुस्तक 20 अध्यायको 14 पद अनुसार परमेश्वरले 10 आज्ञा मध्ये एक आज्ञा तैँले व्यभिचार नगर्नु भनी आज्ञा दिनुभएको छ। पावलले यौन जीवनलाई व्यवस्थापन गर्नको लागि पति र पत्नीलाई अनुशासित हुनुपर्छ भनी शिक्षा दिँदछन्। क्रिस्चियन जीवनलाई आशिषित र सफल बनाउने हो भने यौन जीवनलाई परमेश्वरको वचन अनुसार व्यवस्थित गराउनु पर्दछ। यौन जीवन व्यवस्थापनका लागि गर्नुपर्ने केही कुराहरू। 1. परमेश्वरको भय राखेर जिउनुहोस्। हाम्रो साँचो उद्धारक चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। परमेश्वरले व्यभिचार गर्ने व्यक्तिहरूलाई न्याय गर्नुहुन्छ। जब मानिसले व्यभिचार गर्छ तब उसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्छ। मानिसहरूले एकान्तमा कसैले नदेख्ने गरी अनैतिक सम्बन्ध राखे तापनि परमेश्वरले नदेख्ने ठाउँ नै छैन। परमेश्वर सर्वव्यापी र आत्मामा हुनुहुन्छ। परमेश्वरले नदेख्ने र थाहा नपाउने कुनै पनि थोक नै छैन। जब जब यौनका गलत विचारहरू आउँछन् तुरुन्तै परमेश्वरको डर र भय मानेर ती विचारहरूलाई रोक्नुपर्छ। परमेश्वरको भय नमान्ने व्यक्तिले कुनै पनि समयमा पाप गर्न सक्छ। भजन संग्रहको पुस्तक 112 अध्यायको 1 पदमा परम प्रभुको भय मान्ने व्यक्तिलाई धन्यको हो भनी भनिएको छ। त्यस्तै भजन संग्रहको पुस्तक 115 अध्यायको 13 पदमा उहाँको भय मान्नेहरूलाई उहाँले आशिष दिनुहुन्छ। आज कतिपय क्रिस्चियनको समस्या भनेको विश्वासीहरूले पास्टर अगुवाको चाहिँ डर मान्ने अनि परमेश्वरको चाहिँ डर नमान्नु हो। मण्डलीमा र मानिसहरूको अगाडि बाहिरी रूपमा मात्र असल व्यवहार र धर्मीजन जस्तो देखिने तर भित्री हृदयमा परिवर्तन नहुने हो भने यो सबैभन्दा ठुलो समस्या हो। परमेश्वरको भय सम्बन्धी केही बाइबलीय पद। हितोपदेशको पुस्तक 19 अध्यायको 23 पदमा यसरी लेखिएको छ, परम प्रभुको भयले जीवनतिर डोर्याउँछ, तब मानिस ढुक्कसँग बस्नेछन् र दुःखले त्यसलाई छुँदैन। हितोपदेशको पुस्तक 22 अध्यायको 4 पदमा यसरी लेखिएको छ, नम्रता र परम प्रभुको भयले धन मान र जीवन ल्याउँछ। भजन संग्रहको पुस्तक 85 अध्यायको 9 पदमा यसरी लेखिएको छ, निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गरोस्। भजन संग्रहको पुस्तक 34 अध्यायको 7 पदमा यसरी लेखिएको छ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परम प्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। उपदेशकको पुस्तक 12 अध्यायको 13 पदमा यसरी लेखिएको छ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। 2. नकारात्मक यौनका सोचहरूलाई नियन्त्रण गर्नुहोस्। मानिसको मनमा थुप्रै प्रकारका सोचहरू आउने जाने गर्दछ। ती सोचहरू मध्ये यौनका सोचहरू पनि पर्दछन्। स्त्रीले भन्दा बढी पुरुषले यौनको बारेमा सोच्दछन् र इच्छा राख्दछन्। मानिसहरूका उमेर अनुसार यौनको सोच र इच्छा हुनु स्वाभाविक हो, तर ती सोच र इच्छाहरूलाई गलत हुनबाट रोकिहाल्नु पर्दछ। जब जब नराम्रा कुविचारहरू आउँछन् तुरुन्तै रोक्नु आवश्यक छ, अनि अर्को नराम्रा सोचहरू आउन नै नदिनका लागि हामीहरूले हाम्रो मनलाई परमेश्वरको वचनले भर्नु पर्दछ। जुनसुकै समयमा पनि परमेश्वरको वचन मनन गरिरहनु पर्दछ। हरेक कुरा सुन्दा, हेर्दा र काम गर्दा परमेश्वरको वचन अनुसार हुनुपर्छ। व्यभिचारको सोच आउँदा उक्त सोचलाई निरन्तरता दिनाले त्यो सोचले नै व्यभिचारको पापमा फसाउँछ। अहिले वर्तमान समयको प्रविधि र इन्टरनेटको कारणले गर्दा मानिसले सजिलै अश्लील यौनका फोटो र भिडियोहरू हेर्न सक्छन्, नराम्रा किताबहरू पढ्न सक्छन्, नराम्रा सोचहरू विचार गर्न सक्छन्, अनि यी सबै गलत कुराहरू जसले मानिसलाई परमेश्वरबाट टाढा पुर्याउँछ, त्यस्ता नराम्रा कामहरूलाई इन्कार गर्नु पर्दछ। मानिसको मन मस्तिष्कमा जति धेरै यौनको सोचहरू आइरहन्छन् त्यति नै उसले आफ्नो जीवनलाई असफल बनाइरहेको हुन्छ। यौनको मात्र सोच र इच्छा राख्नेले अरू काममा, भविष्यको योजनामा ध्यान दिन सक्दैन। उनीहरूको दिमाग नै एकतर्फी सोच्ने भएको हुन्छ। हाम्रो सोचहरूलाई पवित्र आत्माको नियन्त्रणमा राख्नु पर्दछ।
केही बाइबलीय पद। मत्तीको पुस्तक 5 अध्यायको 28 पदमा यसरी लेखिएको छ, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। रोमीको पुस्तक 13 अध्यायको 13 पदमा यसरी लेखिएको छ, दिउँसो जस्तै गरी हामी ठिकसँग चलौं, मोज मजामा, पिएकडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन। रोमीको पुस्तक 12 अध्यायको 2 पदमा यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। भजन संग्रहको पुस्तक 119 अध्यायको 9 पदमा यसरी लेखिएको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। फिलिपीको पुस्तक 4 अध्यायको 8 पदमा यसरी लेखिएको छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। हितोपदेशको पुस्तक 4 अध्यायको 23 पदमा यसरी लेखिएको छ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कलसीको पुस्तक 3 अध्यायको 2 पदमा यसरी लेखिएको छ, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। हितोपदेशको पुस्तक 6 अध्यायको 25 पदमा यसरी लेखिएको छ, तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर, अथवा त्यसको आँखाले तँलाई नफसाओस्। 3. विवाह गर्नु अगाडिको जवानीपनलाई नियन्त्रणमा राख्नुहोस्। मानिसको विवाह हुनु अगाडि नै उसको जीवनमा यौनको इच्छा आउने, यौनका सोचहरू आउने, यौन सम्बन्ध राख्न मन लाग्ने र यौन सम्बन्धीका जिज्ञासाहरू आउने हुन्छ। प्रभुलाई नचिनेको र परमेश्वरको डर नमान्ने व्यक्तिले विवाह अगाडि नै यौन सम्बन्धको अनुभव गरिसकेको हुन्छन्। प्रभुलाई विश्वास गर्ने मानिसको लागि यो विवाह अघिको जवानीपनको समय एकदम चुनौती र सङ्घर्षको जीवन हो। प्रत्येक दिन आफूलाई पवित्र राख्नु र व्यभिचारको परीक्षाबाट आफूलाई टाढा राख्नु महत्त्वपूर्ण छ। योसेफले पनि पोतिफरको घरमा व्यभिचारको परीक्षासँग सङ्घर्ष गर्नु परेको थियो, तर त्यो परीक्षामा उनी विजय भए। योसेफ 17 वर्षको जवानीपन उमेरमा पनि व्यभिचारको परीक्षामा विजय हुनुले चाहिँ सम्पूर्ण जवानीहरू पनि विवाह अगाडि परमेश्वरको डर र भय राखेर जिउने हो भनेदेखि व्यभिचारमाथि विजय पाउन सकिन्छ भन्ने कुरा प्रष्ट हुँदछ। यौन चाहिँ हाम्रो नियन्त्रणभित्र नै छ। हामीले इच्छा गर्यौँ भने उत्तेजना आउँछ र इच्छा नै गरेनौँ भने उत्तेजना पनि आउँदैन। विवाह नभएका युवा युवतीले यो शरीर पवित्र आत्मा बस्ने मन्दिर हो अनि यसलाई पवित्र राख्नुपर्छ भन्ने कुरा याद राख्नुपर्छ। विवाहको दिनसम्म यौन जीवनलाई पवित्र राख्नाले वैवाहिक जीवनमा पनि ठुलो आशिष र आनन्द आउँछ। अनि विवाहको दिनमा पतिले पत्नीलाई अनि पत्नीले पतिलाई दिने ठुलो उपहार आफ्नो पवित्र यौन जीवन नै हो। आफ्नो जीवनसाथीलाई दिने विवाहको चोखो उपहार चाहिँ कुमारत्व र कुमारित्व हो। केही बाइबलीय पद। हितोपदेशको पुस्तक 18 अध्यायको 22 पदमा यसरी लेखिएको छ, पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परम प्रभुबाट निगाह प्राप्त गर्छ। हितोपदेशको पुस्तक 31 अध्यायको 10 पदमा यसरी लेखिएको छ, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। हिब्रूको पुस्तक 13 अध्यायको 4 पदमा यसरी लेखिएको छ, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। 4. असल जीवनसाथी छान्नुहोस्। बाइबलमा विवाहको विषयमा पनि राम्रो तरिकाले सिकाइएको छ। मानिसको जीवन सफल हुनको लागि वैवाहिक सम्बन्धले ठुलो प्रभाव पार्छ। भनिन्छ कि एकजना पुरुष सफल हुनुको लागि उसको पछाडि महिलाको ठुलो हात हुन्छ। मानव जातिको लागि यस संसारमा घाँस बाँस अनि कपास पछिको ठुलो आवश्यकता भनेको सहवास हो। अनि
त्यो सहवास वैवाहिक सम्बन्धभित्र मात्र आदरणीय र पवित्र छ। कुनै मानिसले यौन सम्बन्ध राख्न चाहन्छ र परमेश्वरमा पनि धर्मीजन भइराख्न चाहन्छ भने त्यो वैवाहिक सम्बन्धमा मात्रै सम्भव छ। कुनै पनि मानिसले ठिक उमेरमा विवाह गर्नु आवश्यक छ। धेरै चाँडो र धेरै ढिला गर्दा यसको बेफाइदाहरू धेरै छन्। त्यसैले परमेश्वरसँग प्रार्थना गरेर अगुवाई मागेर ठिक समयमा ठिक व्यक्तिसँग विवाह गर्नु पर्दछ। विवाह गर्ने व्यक्तिको बारेमा थुप्रै पटक सोच्नु पर्दछ। हरेक क्षेत्रबाट निहाल्नुहोस् र तपाईँको जीवनमा मेल खाने साथै जीवन बिताउन सक्ने व्यक्तिसँग विवाह गर्नु पर्दछ। आजको जीवन साथी छनौटले भोलिको जीवन निर्धारण गर्दछ। धेरैजना मानिसहरूको यौन जीवन सुखमय नहुनुको कारण ठिक प्रकारको जीवन साथी छान्न नसकेर नै हो। विश्वासीले विश्वासीलाई नै विवाह गर्नु पर्दछ। ख्रिस्टियनको विवाह अख्रिस्टियनसँग हुँदा कतिपय विचार र कामहरू मिल्दैन। मन पर्न साथ विवाह हतारमा गरिहाल्नु हुँदैन। ईश्वरीय प्रेम हुनुपर्छ र एक अर्कालाई राम्ररी बुझ्नु पर्दछ। हतारमा विवाह गरेर फुर्सदमा पछुताउने गरी विवाह गर्नु हुँदैन। धेरैजना केटाकेटीहरू एकले अर्कालाई झट्ट देख्न साथ आकर्षित भइहाल्छन् अनि हतारमा विवाहको निर्णय गर्दछन्। कतिजना कामको लागि विवाह गर्छन्। मानिसले जुन उद्देश्य लिएर विवाह गरे तापनि बाइबलीय विवाह हुनु पर्दछ। विवाह एकपटक र एकजनासँग मात्र गरिन्छ। यदि तपाईँले छान्नु भएको जीवनसाथी गलत भयो भने तपाईँको आर्थिक क्षेत्र, पारिवारिक जीवन, तपाईँको काम, उद्देश्य सबै भत्ताभुङ्ग हुन्छ र तपाईँ निराश बन्नुहुनेछ। जीवनसाथी छान्ने क्रममा सबैभन्दा महत्त्व र प्राथमिकता दिनुपर्ने क्षेत्र भनेको उसको चरित्र र बानी व्यवहार नै हो। त्यसपछि उसको सुन्दरता, पढाइ, पारिवारिक स्थिति सबै कुराको सोच विचार गर्नुपर्ने हुन्छ। तर तपाईँलाई धेरै प्रेम गर्ने र आदरणीय व्यवहार गर्ने व्यक्ति नै छान्नु पर्दछ। हितोपदेश 31 अध्यायमा वर्णन गरिएको चरित्र खोज्नु पर्दछ। हितोपदेश 31 अध्यायको 30 पदमा भनिए झैं सौन्दर्य भ्रमात्मक हुन्छ, उमेर अनुसार सुन्दरता आउँछ अनि उडिजान्छ। त्यसैले सुन्दरता मात्र हेरेर विवाह गर्ने निर्णय गर्नु हुँदैन। यसको मतलब सुन्दरता चाहिँदैन भन्न खोजेको होइन, तर सुन्दरता नै पहिलो प्राथमिकता चाहिँ होइन। परमेश्वरलाई धेरै प्रेम गर्ने र उहाँको भय मान्ने साथी नै असल जीवनसाथी बन्न सक्छ। असल जीवनसाथी छान्ने विषयमा केही बाइबलीय पद। दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 14 पदमा यसरी लेखिएको छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता। हितोपदेशको पुस्तक 21 अध्यायको 19 पदमा यसरी लेखिएको छ, झगडालु र रिसाहा पत्नीसँग बस्नुभन्दा बरु मरुभूमिमा बस्नु बेस। हितोपदेशको पुस्तक 19 अध्यायको 14 पदमा यसरी लेखिएको छ, घरहरू र सम्पत्ति आमा बुबाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएकी हो। आमोसको पुस्तक 3 अध्यायको 3 पदमा यसरी लेखिएको छ, के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? 5. विवाहपछि श्रीमान श्रीमतीको सम्बन्धलाई बलियो बनाइराख्नुहोस्। कुनै पनि मानिसको विवाहपछि एक नयाँ जीवनको सुरुवात हुन्छ, जहाँ यौन सम्बन्धले कानुनी रूपमा वैधानिकता पाउँदछ। जीवनभर साथ दिन्छु भन्ने प्रतिज्ञा सहित विवाह सुरु हुन्छ। विवाहपछि पनि जीवनमा थुप्रै समस्याहरूको सामना गर्नुपर्छ। चुनौतीहरू आउँछ, अभावमा होस् या प्रशस्ततामा, स्वास्थ्यमा होस् या रोग बिमारीमा। हर परिस्थितिमा साथ दिँदै विश्वासयोग्य र इमान्दार बन्नु पर्दछ। आज संसारमा धेरै दाम्पत्य जीवन टुटिरहेको छ। वैवाहिक सम्बन्धमा प्रेम र माया घटिरहेको छ। कतिपय दाम्पत्य जीवनमा दिनरात झगडा हुन्छ। पारिवारिक जीवन नै हताभुङ्ग भइरहेको छ। याद गर्नुहोस्, कुनै पनि जोडी या विवाह 100% सिद्ध हुन सक्दैन, तर स्वस्थ विवाह र स्वस्थ सम्बन्ध बनाउन सकिन्छ। श्रीमान र श्रीमतीको सम्बन्ध बलियो र स्वस्थ छ भने त्यो परिवारको सन्तान पनि स्वस्थ रहन सक्छन्। विवाहपछि सम्बन्धलाई दीर्घायु बनाउन थुप्रै मेहनत गर्नुपर्छ।
विवाहपछि अलग भएर बस्न रुचाउनु, आफूलाई मात्र सही छु भनी ठान्नु, एकअर्कालाई दोषारोपण गर्नु, एकअर्कालाई सञ्चार नगर्नु, एकअर्कालाई इन्कार र घृणा गर्नु, घमण्डीपन देखाउनु, चरित्रमा प्रहार गर्नु, भावनात्मक रूपमा टाढा हुनु, विचारहरू नमिल्नु, आर्थिक कुराहरू सही प्रकारले व्यवस्थापन नगर्नु, धुम्रपान, मद्यपान सेवन गर्नु, लागु औषधको प्रयोग गर्ने बानीले, क्षमा नदिने तर बदला लिने हृदयले वैवाहिक जीवनमा श्रीमान श्रीमतीको सम्बन्धलाई तोड्ने काम गर्छ। त्यसैले वैवाहिक सम्बन्ध दीर्घायु बनाउन आफ्नो चरित्रलाई जोगाइराख्नुपर्छ। एकअर्कामा प्रेम सेलाउन दिनु हुँदैन। एकअर्कामा सधैँभरि इमान्दार र विश्वासयोग्य बन्नुपर्दछ। एकअर्काप्रति समर्पित भइराख्नु पर्दछ। हरेक समस्यालाई परमेश्वरको वचन अनुसार समाधान गर्नुपर्दछ। श्रीमान श्रीमतीले गल्ती गर्दा एकअर्कालाई क्षमा दिनुपर्दछ। दाम्पत्य जीवनमा यौन जीवनलाई स्वस्थ र सुमधुर बनाउनु पर्दछ। नम्र र दयालु स्वभाव प्रकट गर्नुपर्दछ। श्रीमान श्रीमतीले एकअर्कालाई समय दिनुपर्दछ। दाम्पत्य जीवनको सम्बन्धमा धोका दिनु हुँदैन। परमेश्वरको डरमा जिउनु पर्दछ। श्रीमान श्रीमतीको सम्बन्ध स्वस्थ र बलियो छ भने व्यभिचारको पापबाट बच्न सकिन्छ। तपाईसँग जसको विवाह भएको छ त्यो जीवनसाथी परमेश्वरले नै जुटाउनु भएको हो। यसलाई जोगाइराख्न जिम्मेवारी व्यक्ति बन्नुहोस्। विवाहपछि पनि पति पत्नी सँगसँगै घुम्न जानुपर्छ। हरेक काममा एकअर्कालाई सहयोग गर्नुपर्दछ। आफूलाई स्वस्थ, सफा र सुन्दर बनाइराख्नु पर्दछ। प्रभुमा सँगै अघि बढ्नुपर्छ। एकैसाथ प्रार्थना गर्ने, वचनबाट सिक्ने काम गर्नुपर्दछ। श्रीमान श्रीमती एकअर्कामा धन्यवादी र खुसी हुनुपर्दछ अनि आफ्नो दाम्पत्य जीवन अरूको सम्बन्धसँग तुलना गर्न हुँदैन। हरेक कुरामा सल्लाह गरेर भविष्यको योजना बनाउनु पर्दछ। कुनै पनि कुराको निर्णय गर्दा श्रीमान श्रीमती बीच सल्लाह भएको हुनुपर्दछ। केही बाइबलीय पद। हिब्रूको पुस्तक 13 अध्यायको 4 पदमा यसरी लेखिएको छ, सबैको बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 24 पदमा यसरी लेखिएको छ, यसै कारण परम प्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। एफिसीको पुस्तक 5 अध्यायको 22 पदमा यसरी लेखिएको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस। एफिसीको पुस्तक 5 अध्यायको 25 पदमा यसरी लेखिएको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। हितोपदेशको पुस्तक 6 अध्यायको 32 देखि 33 पदमा यसरी लेखिएको छ, तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ, त्यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ, त्यसले मुक्का र बेइज्जत पाउनेछ र त्यसको अपमान कहिल्यै मेटिने छैन। हितोपदेशको पुस्तक 5 अध्यायको 15 पदमा यसरी लेखिएको छ, आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी। 6. व्यभिचारबाट टाढा बस्नुहोस्। प्रस्थानको पुस्तक 20 अध्यायको 14 पद अनुसार तैँले व्यभिचार नगर्नु भनी भनिएको छ। यौन जीवन व्यवस्थापन गर्नु भनेकै व्यभिचारबाट टाढा रहनु हो। व्यभिचारको पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ। व्यभिचारले मानिसको जीवनमा दण्ड ल्याउँछ। व्यभिचारले मानिसलाई असफल बनाउँछ। व्यभिचारले परमेश्वरको आशिषलाई रोक्दछ। व्यभिचारले मान्छेको वैवाहिक सम्बन्धलाई दुःखदायी र भत्ताभुङ्ग बनाउँछ। बाइबलको पुरानो र नयाँ करार दुवैमा धेरै खण्डमा व्यभिचार गर्नु हुँदैन भनी चेतावनी सहितको शिक्षा छ। बाइबलीय शिक्षा चाहिँ व्यभिचार नगर, यसले मानिसलाई सर्वनाश गर्छ, परमेश्वरबाट टाढा पुर्याउँछ र मृत्युमा लैजान्छ भन्ने हो। यूहन्नाको पुस्तक 8 अध्यायको 10 र 11 पदमा एक व्यभिचारको पापमा फसेको स्त्रीलाई येशू ख्रिस्टले न्याय गर्नुहुन्छ।
विगतको पापलाई क्षमा गरिदिनुहुन्छ अनि अब फेरि पाप नगर भनी आज्ञा दिनुहुन्छ। तपाईँले यस पुस्तक पढ्दै र सुन्दै गर्दाखेरि विगतको पापहरू क्षमा मागेर साँचो पश्चाताप गर्नुहोस् र आजबाट पाप नगर्ने निश्चय गर्नुहोस्। शैतानले यस संसारमा आज व्यभिचारमा फसाउने ठुलो पासो थापेको छ। संसारमा थुप्रै मनोरञ्जन गर्ने ठाउँहरू छन्। प्रविधि र इन्टरनेटको दुरुपयोग गरेर मान्छेले अश्लील कुरा हेर्छन् र सुन्छन्। विवाह अघि नै केटा र केटी सँगै बस्ने, घुम्न जाने, फोहोर कुराहरू सोच्ने, यी सबै गलत कुराहरू हुन्। व्यभिचारको विरुद्धमा हितोपदेशको पुस्तकमा सही शिक्षा दिएको छ। संसारमा फैलिएको समलिङ्गीहरूको सम्बन्ध पनि व्यभिचारको पाप हो। व्यभिचारलाई 5 भागमा विभाजन गर्न सकिन्छ। 1. भावनात्मक व्यभिचार, 2. मानसिक व्यभिचार, 3. दृश्यात्मक व्यभिचार, 4. आत्मिक व्यभिचार, 5. शारीरिक व्यभिचार। 1. भावनात्मक व्यभिचार। भावनात्मक व्यभिचार भन्नाले भावनात्मक रूपमा नै कुनै व्यक्ति या थोकसँग जोडिरहनु हो, जुन कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ। परमेश्वरबाट टाढा बनाउने कुनै पनि थोकको लत लाग्नु राम्रो होइन। शरीरमा टाढा भए तापनि भावनात्मक रूपमा अरू व्यक्तिहरूसँग यौन इच्छाले गाँसिनु पनि गलत हो। कतिजना श्रीमान श्रीमती शरीरमा सँगै भए तापनि भावनात्मक सम्बन्ध चाहिँ यौनको इच्छाले अरू परपुरुष या परस्त्रीसँग जोडिएको हुन्छ भने त्यो भावनात्मक व्यभिचार हो। 2. मानसिक व्यभिचार। यो मानिसको मस्तिष्कमा छोटो समयको लागि तुरुन्तै नकारात्मक यौनको सोचहरू आउनु हो। सुन्दर स्त्री या सुन्दर पुरुष देख्न साथ मनमा यौनको इच्छा राख्नु, फोहोर कुराहरू मनमा सोच्नु पनि गलत हो। कतिपय मानिसलाई त सामान्य कुरा गर्दा पनि यौनको बारेमा नराम्रा सोचहरू पैदा हुन्छन्। परमेश्वरको वचनले मनलाई नवीकरण गर्नुपर्छ भनी बताएको छ। मन नवीकरण गर्नु भनेको चाहिँ हाम्रो सोचाइ र विचारहरूलाई सकारात्मक र परमेश्वरको नियन्त्रणमा चलाउनु हो। प्रभु येशूले यो विषयमा कडा चेतावनी दिनुभएको छ। मत्तीको पुस्तक 5 अध्यायको 28 पदमा यसरी लेखिएको छ, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्योसँग व्यभिचार गरिसकेको हुन्छ। गलत सोच्नु पनि व्यभिचार हो। 3. दृश्यात्मक व्यभिचार। मानिसको आँखालाई नयाँ नयाँ र मनोरञ्जनका कुराहरू हेर्न मन पर्दछ। अश्लील चलचित्र र फोटो भिडियोहरू हेर्नु, नराम्रो पुस्तकहरू पढ्नु, कसैलाई यौनको दृष्टिकोणबाट हेर्नु, जति पनि यौनसँग सम्बन्धित बाहिरी कुराहरू मानिसको आँखाले हेर्दछ त्यो दृश्यात्मक व्यभिचार हो। हेर्नु र देख्नुमा फरक छ। कुनै पनि व्यक्तिले आफैले इच्छा चाहना गरेर खोजी खोजी नराम्रा दृश्यहरू हेर्नु हुँदैन। हाम्रा आँखाको अभिलाषाहरूलाई परमेश्वरको वचनले नियन्त्रण गर्नुपर्दछ। हामीले हेर्ने कुराहरू असल हुनुपर्दछ। नराम्रा कुराहरू हेर्दा मनमा नराम्रा सोचहरू पैदा गराउँछ, जसले कुनै पनि व्यक्तिलाई पापमा फसाउन सक्छ। 4. शारीरिक व्यभिचार। विवाह पूर्व र वैवाहिक सम्बन्धबाट बाहिरको यौन सम्बन्धलाई व्यभिचार भनिन्छ। प्रत्यक्ष रूपमा शरीरलाई नै प्रयोग गरेर गरिने यौन संसर्गलाई शारीरिक व्यभिचार भनेर बुझ्न सकिन्छ। हाम्रो शरीर पवित्र आत्मा बस्ने मन्दिर हो, यसलाई पवित्र राख्नु पर्दछ। वैवाहिक सम्बन्ध अर्थात् श्रीमान श्रीमती बीच बाहेक अन्त कतै पनि अनैतिक प्रकारले यौन सम्बन्ध राख्नु हुँदैन। शरीरको अभिलाषालाई पनि परमेश्वरको वचनले नियन्त्रणमा राख्नु पर्दछ। शरीर पनि परमेश्वरको सृष्टि हो, यसबाट परमेश्वरको महिमा हुनु पर्दछ। 5. आत्मिक व्यभिचार। यो सारा सृष्टिको सृष्टिकर्ता एकमात्र परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट नै सारा मानव जातिको परमेश्वर हुनुहुन्छ अनि उहाँलाई नै सबै आदर, महिमा र आराधना दिनु पर्दछ। प्रभु येशू ख्रिस्टलाई नै हाम्रो जीवनमा पहिलो स्थानमा राख्नुपर्छ। परमेश्वरले 10 आज्ञामा भन्नुभएको छ कि प्रस्थान 20 को 30 पदमा,
म बाहेक अरू कुनै पनि देवी देवताहरू नमान्नु, प्रभु येशू ख्रिस्टलाई दिनुपर्ने स्थान, आदर र आराधना अरूलाई दिन्छौ भने त्यो आत्मिक व्यभिचार हो। जसरी एक श्रीमान आफ्ना श्रीमतीको सट्टामा अरू कुनै पर स्त्रीसँग यौन सम्बन्ध राखेर अरू कसैले लिन्छ भने त्यो आत्मिक व्यभिचार हो। हामीहरूले हाम्रो सृष्टिकर्ता परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गर्नुपर्छ। व्यभिचार सम्बन्धी केही बाइबलीय पद। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 18 पदमा यसरी लेखिएको छ, व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्दछ। इर्मियाको पुस्तक 13 अध्यायको 27 पदमा यसरी लेखिएको छ, तैँले डाँडाहरू र मैदानहरूमा गरेका तेरा घिनलाग्दा कामहरू, तेरो व्यभिचार, तेरो कामोद्दीपनको हिनहिनाइ, तेरो लाजमर्दो वेश्यावृत्ति मैले देखेको छु। हे यरुशलेम, तँलाई धिक्कार, तँ कहिलेसम्म यसरी अशुद्ध बस्ने? लुकाको पुस्तक 16 अध्यायको 18 पदमा यसरी लेखिएको छ, जसले आफ्नी पत्नीलाई त्यागेर अर्कीलाई विवाह गर्छ त्यसले व्यभिचार गर्दछ, र श्रीमानबाट त्यागिएकी स्त्रीलाई विवाह गर्ने मानिसले पनि व्यभिचार गर्दछ। हितोपदेशको पुस्तक 6 अध्यायको 32 पदमा यसरी लेखिएको छ, तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ, यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। प्रस्थानको पुस्तक 20 अध्यायको 17 पदमा यसरी लेखिएको छ, आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। मत्तीको पुस्तक 15 अध्यायको 19 पदमा यसरी लेखिएको छ, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्री गमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छ। पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 2 पदमा यसरी लेखिएको छ, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्।